फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। धन्यवाद। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेल मा इन्सर्ट भित्र भएको टेबल र टेबलको बारेमा म तपाईहरुलाई केही दुई शब्द तपाईहरुलाई सिकाउन गइरहेको छु। हेर्नु साथीहरु, आउनु साथीहरु, भिडियो सुरु गर ढिला नगरिकन। अब सबभन्दा पहिला तपाईले माइक्रोसफ्ट अफिस एक्सेल मा कुनै डाटा टाइप गर्नु भएको छ। त्यो डाटा अब टाइप गरिसक्नु भएको छ, तर यसमा टेबल इन्सर्ट गर्नु पर्यो। कसरी गर्ने? टेबल इन्सर्ट गर्नको लागि पहिला तपाईलाई यो डाटालाई सिलेक्ट गर्नुपर्छ र त्यसपछि टेबल भन्ने अप्सनमा जानुस् र यहाँ एउटा क्यारियर टेबलको इन्टरफेस खोलेर दिन्छ र यसलाई माई डाटा एट द हेडरलाई सिलेक्ट टिक लाग्नुपर्छ है। यसमा यसलाई ओके गर्नुस्। तपाईहरुले हेर्न सक्नुहुन्छ, यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ टेबल इन्सर्ट भइसकेको छ र यो टेबलको डिजाइन र स्टाइल यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नुस् र यहाँ टेबल स्टाइल भन्ने अप्सनमा गएर तपाईहरुले आफूले मन पराएको टेबल इन्सर्ट गराउन सक्नुहुन्छ है। र त्यसपछि कुनै बेला के हुन्छ, यो फिल्टर हटाउनु पर्छ। कसरी हटाउने र यसलाई नर्मल टेबलमा कसरी ल्याउने छ? नर्मल टेबलमा ल्याउनको लागि यसमाथि जानुस् र त्यसपछि यो नर्मल टेबलमा क्लिक गर्नुस् र यहाँ यो भनेको फिल्टर हटाउनको लागि यहाँ रहेको छन् कन्भर्ट टु रेन्ज। यसमा धेरै स्टुडेन्टहरुले के हुन्छन्, कन्फ्युज हुन्छन्। यसमा कन्भर्ट टु रेन्ज गर्यो भने यहाँबाट यसलाई एउटा फेरि माइक्रोसफ्ट अफिस एक्सेल को इन्टरफेस आउँछन् र यो इन्टरफेसमा डु यु वान्ट टु कन्भर्ट द टेबल टु अ नर्मल रेन्ज है। नर्मल रेन्ज ल्याउनको लागि यस गर्नुपर्छ है। अब हेर्नु, यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ नर्मल र त्यसैगरी फेरि सिट नम्बर 2 मा 7 मा जाऊ र यसमा पनि तपाईले त्यसरी नै गर्न चाहनुहुन्छ भने डाटालाई सिलेक्ट गर्नुस् र त्यसपछि इन्सर्ट भन्ने अप्सनमा र टेबलमा गएर फेरि यहाँ क्यारियर टेबलको अप्सन आउँछ। इन्टरफेस खोलेको छ, यो इन्टरफेसलाई ओके गर्नुस्। यहाँ पनि टेबल आइसकेको छ है। दोस्रो पोइन्ट, टेबलको डिजाइन र स्टाइल चेन्ज गर्नको लागि यहाँबाट तपाईले आफूले मन पराएको डिजाइन र स्टाइल अप्लाई गर्न सक्नुहुन्छ है। मलाई यो मन परेको छ भने यसमाथि क्लिक गर्नुस् र यसमा तपाईहरुले फिल्टरको कुरो पनि फिल्टरको युज पनि गर्न सक्नुहुन्छ। डाटा सबै डाटालाई यसले दुईटा डाटा मात्र शो गर्नु छ भने यसलाई ओके गर्नुस्। दुईटा डाटा मात्र फिल्टरको प्रयोग गर्न सक्नुहुन्छ है। या सबै डाटा शो गराउनु छ भने सिलेक्ट डाटामा क्लिक गर्नुस्, यसलाई ओके गर्नुस् भयो। र यो फिल्टर हटाउनको लागि के गर्ने, यो डाटालाई सिलेक्ट गर्ने र त्यसपछि यहाँ कन्भर्ट टु रेन्ज लेखेको छ। यो कन्भर्ट टु रेन्जमा क्लिक गर्नुस् र यसलाई डु यु वान्ट टु द कन्भर्ट द टेबल अर नर्मल रेन्जमा क्लिक गर्नुस्, ओके गर्नुस् है। यसरी तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ है। र त्यसपछि यसमा रहेको छ पिक्चर। अब माइक्रोसफ्ट अफिस एक्सेलमा पिक्चर कसरी इन्सर्ट गर्ने सर भनेर भन्छन् है। पिक्चर इन्सर्ट गर्नको लागि पिक्चर भन्ने अप्सनमा जानुस् र तपाईले कुन पिक्चर कहाँ राख्नु भएको छ, डेस्कटपमा छ भने डेस्कटपमा जानुस् र यो फोटो तपाईले के गर्न सक्नुहुन्छ, इन्सर्ट गराउन सक्नुहुन्छ। यहाँ आइसकेको छ र यो फोटोको डिजाइन र स्टाइल यदि चेन्ज गराउन चाहनुहुन्छ भने यहाँ पनि छ। यहाँबाट तपाईले आफूले मन पराएको डिजाइन र स्टाइलमा तपाईले क्लिक गर्न सक्नुहुन्छ है। यसलाई डुप्लिकेट बनाउनको लागि Ctrl+D को प्रयोग गरे भने डुप्लिकेट भन्छन्। Ctrl+D को प्रयोग गर्दाखेरि के हुन्छ, डुप्लिकेट भन्छन् है। यसरी तपाईले डुप्लिकेट गराउन सक्नुहुन्छ। र त्यसपछि रहेको छन् यसमा डिजाइन र स्टाइल छुट्टै डिजाइन छन् गोलो शेपहरुमा हैन। तपाईहरुले डिजाइन र स्टाइल चेन्ज गराउन सक्नुहुन्छ। यसरी तपाईले गराउन सक्नुहुन्छ। तर 3D अप्सनमा पनि तपाईहरुले देखाउन सक्नुहुन्छ। यसमा 3D मा यहाँ भनेको शेपमा पनि देखाउन सक्नुहुन्छ। यदि शेपमा चाहिँ भने हट वाला शेप गर्नु, शेपमा आएको छन् है। र त्यसैगरी भनेको पिक्चरको चारैतिर बोर्डर दिएको छन्, बोर्डरको लाइन पनि कलर पनि गर्न सक्नुहुन्छ है। र त्यसपछि रहेको छ यहाँ क्लिप आर्टबाट तपाईले के गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट अफिस एक्सेलमा फोटो इन्सर्ट गराउन सक्नुहुन्छ। यहाँ इन्टरफेस खोलेको छ, यहाँ कम्प्युटरको पिक्चर चाहियो भने कम्प्युटर टाइप गर्नुस्, यसलाई ओके गर्नुस्। यहाँ छ, यसमाथि क्लिक गर्नुस् र यो भिडियो पनि यसको लिंक पनि माइक्रोसफ्ट अफिस एक्सेल वर्डमा पनि मैले भनेको छ पिक्चरको बारेमा है। पिक्चर र क्लिप आर्टको बारेमा तपाईले यसरी भनेको यसलाई डुप्लिकेट बनाउनको लागि Ctrl+D को प्रयोग गरे भने के हुन्छ, डुप्लिकेट भन्छन् है। यसरी तपाईले क्लिप आर्टको अप्सनबाट पनि यहाँबाट तपाईले गराउन सक्नुहुन्छ है। यसरी नै तपाईले गर्न सक्नुहुन्छ। फर्मेट भन्ने अप्सनमा गएर
र त्यसरी तपाईले भनेको यसरी क्लिप आर्टको पनि के गर्न सक्नुहुन्छ इन्सर्ट गराउन सक्नुहुन्छ। यहाँबाट तपाईले जतिवटा पिक्चर चाहिएको छ भने त्यतिवटा इन्सर्ट गराउन सक्नुहुन्छ। यसको डिजाइन र स्टाइल चाहिँ चेन्ज गर्नको लागि यहाँबाट तपाईले डिजाइन आफूले मन पराएको डिजाइन र स्टाइल भनेको अप्लाई गर्न सक्नुहुन्छ।